साथीहरू, यो सबै कटुसको बोर्ड रहेको छ। र हाम्रो स्कुल म 8 क्लास पढ्दाखेरि, मैले 8 क्लासदेखि ब्याचलर पढ्ने बेलासम्म जाँदाखेरिको बाटो, स्कुल जाँदाखेरिको बाटो यही रहेको छ। म स्कुल जाँदा पहिला यही बाटो हुँदा हामीहरू स्कुल जाने गर्थ्यौँ। यो बाटो चाहिँ अहिलेसम्म पनि कुनै रोडहरू खनिएको छैन। यहाँभन्दा मुनि त मान्छेले रोड खनेर त्यो पहिलाको जुन बाटो छ त्यसलाई एकदम मोडिफाई गरेर बिगारेका छन्। यो चाहिँ म स्कुल पढ्दा जस्तो बाटो थियो त्यस्तै छ। यो सबै देखिराख्नु भएको छ, कटुसको बोट रहेको छ। कटुसकोलाई धेरै जसो कटुसको बोट रहेको छ, एक दुईवटा बोट त मैले पनि चिनिनँ। र मेरो भिडियोमा मेरो साउन्ड क्वालिटी पनि राम्रो आएको छैन, यो मलाई पनि थाहा छ। किनकि मेरो यो क्यामेराले, क्यामेराको जुन लेन्स छ त्यो पनि राम्रो छैन, साउन्ड क्वालिटीमा राम्रो नआउनु। मेरो यस मोबाइलले जुन क्यामेरा हुन्छ त्यसलाई, जुन सरी कलर माइक हुन्छ त्यसलाई सपोर्ट नगरेको कारणले साउन्ड पनि त्यति राम्रो आएको छैन, क्यामेराको रेजुलेसन पनि त्यस्तो राम्रो छैन। र म तपाईँहरूलाई अवश्य पनि एकदम राम्रो प्रोफेसनल खालको भिडियो अवश्य हाल्ने छु। यदि तपाईँहरूले मलाई हेल्प गर्नुभयो भने मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तो भिडियो पाउनको लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनकि तपाईँहरूको हेल्प मलाई धेरै नै खाँचो छ। किनकि तपाईँको एक लाइकले मलाई योभन्दा प्रोफेसनल खालको भिडियो बनाउनको लागि धेरै नै हौसला मिल्नेछ। र हामीहरू पढ्दाखेरि यहाँ कुनै पनि घरहरू छैन, जङ्गल बाक्लो थियो। यो तलको घरहरू, यो तल घरहरू देखिराख्नु भएको छ, यो घरहरू पनि थिएन। यहाँ चाहिँ अहिले ग्यारेज रहेको रहेछ, यो पनि भर्खर अहिले भर्खर म देख्दैछु। पहिला चाहिँ यो कुनै थिएन, यहाँ सबै जङ्गल रहेको थियो। यहाँ तल जुन यो ग्राउन्ड जस्तो देखिराख्नु भएको छ, यहाँ पोखरी रहेको थियो पहिला। पोखरी अहिले ऊ तल तल मात्रै रहेको होला, अलिक सानो पोखरी। त्यो पनि म कुनै दिन खिचेर तपाईँहरूलाई अवश्य हाल्नेछु। र आज यति भन्दै म मेरो च्यानलबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।